नमस्कार, म हुँ बालकृष्ण थापा। शारदा थापाको बसाई अहिले लालमटियामा छ। शारदा थापाको जन्म भने विक्रम सम्वत 2005 सालमा प्युठान जिल्लाको डाँडाखर्कमा भएको हो। उहाँका चार भाइ चार दिदीबहिनी हुनुहुन्थ्यो। त्यसमध्ये जेठो भाइ भारत गएपछि फर्कनु भएन भने बाँकी भाइहरूको मृत्यु भइसकेको छ। यता जेठी दिदीको पनि मृत्यु भइसकेको छ भने दुईवटा बहिनी पनि देउखरीमा हुनुहुन्छ। उहाँको धेरै जसो बाल्यकाल प्युठानको डाँडाखर्क र खबाङमा बित्यो। यसै डाँडाखर्कमा बितेको हो, तपाईँलाई यो देखाइरहेको छु। यसै डाँडाखर्कमा बितेको हो। हाल उहाँ कान्छो भएको छोरा केशव भतिजोसँग बस्दै आउनुभएको छ। उहाँको बस्ने ठाउँ अहिले राप्ती गाउँपालिकाको वडा नम्बर 2 रहेको शान्तिनगरमा रहेको यो यसै घरमा उहाँको अहिले दिन बित्दै गएको छन्। अरू बाँकी दुई बहिनी पनि यही राप्ती गाउँपालिका वडा नम्बर 2 वरिपरि छन् र उहाँले धेरै वर्ष प्युठानमा बिताए पनि अलि पछिल्लो अवस्था भने यसै देउखरीमा बिताइरहनु भएको कुरा हामीसँग बताउनु भयो र उहाँसँग भएका केही कुराकानीहरू तपाईँले यसरी सुन्न सक्नुहुन्छ। अब जहाँ गर्दा अब जुन मेरो साथीहरू वरि अब जम्मै टाढा टाढा छन्, घर छैनन्, उयो छैनन् के अरे, अब म यहाँ छु। अब त्यही पढ्नु ओर्नु अनि सङ्गत गरेर सबै बस्नलाई कान्छी दिदी हुनुहुन्छ। तपाईँका साथी सङ्गीहरूको याद आउँदैन? आउँछ, टाइम टाइममा आउँछ साथीहरूको सँग त गए के अरे, एकछिन सम्झिने हो त्यही हो। प्युठानका तिनी डाँडापाखाहरू याद आउँदैन? आउँछ, याद आउँछ कि नआउने, डाँडापाखा तिनीहरूसम्म तिनीहरू सबै आउँछ। राम्रो त्यहाँको वातावरणहरू पहिलाका धर्म कार्यक्रम राम्रो थियो। अनि डाँडाखर्कको खास विशेषता के थियो, केही छ त्यहाँ? पहिला त डाँडाखर्क डाँडाखर्क भन्थे मान्छेहरूले, महत्त्व थियो, धर्मको महत्त्व थियो। के थियो धर्मको? धर्मको अनि कीर्तन हुन्थ्यो, भजन हुन्थ्यो, पूजा आजा हुन्थ्यो, अनि धार्मिक थिए, पूजा राखन्थे, अनि जाने ऊ थियो। पहिला त महत्त्व थियो, अहिले त महत्त्व छैन। त्यहाँ कुनै मन्दिर मन्दिरहरू केही थिएन? मन्दिर त अब त्यहाँ पहिला थिएन, पछाडि मन्दिर भएको रामकृष्णको मन्दिर थियो। कीर्तन भजन अगाडि पनि त्यहाँ थियो, अगाडि पनि भजन कीर्तन भइरहन्थ्यो। अनि तपाईँहरूको समयमा पढ्ने व्यवस्था के थियो महिलाहरूलाई? पढ्ने व्यवस्था त त्यहाँ केही पनि थिएन। महिलाहरू अब बागदुला खलङ्गा रातामाटा यस्तो थियो। त्यहाँ चाहिँ नि अलिअलि के त्यही पढ्ने अब खवाङ उहाँको चाहिँ नि दरबारको फेलोसिप उसले पढाउने त्यहाँ थियो। त्यही अलिअलि अलिअलि त्यही गर्दा सिकेका हौ। पोछ्याटा त अब पोछि लास्टमा पोछ्याटा भयो ऊ त। अगाडि त अब रातबाट पढ्नु जान्थ्यो, रातबाट हामी पढ्नु जान्थ्यौँ। त्यहीँ चाहिँ नि त्यो फलोसे पढ्ने तिनीहरू पढ्ने थिएन ऊ त्यो के अरे मास्टर हो पनि त्यो पढाउँथ्यो। बराठो त्यो हाम्रो कान्छियाको ऊ थियो थिएन, बरु नै यस्तो केटाले जम्मा गऱ्यो, एउटा पढायो, एउटा घर जान्थ्यो, पैसा दिन्थे क्या अलिअलि पैसा दिन्थे। त्यतिखेर चाहिँ नि 4-5 रुपियाँ भएपछि ऊ खुसी, एउटाले नै सबैले गर्दा भन्नाले। तपाईँहरूलाई त सरकारी पढाइ होइन कि गाउँघरले उठाएर पढाएको पढाइ हुन्थ्यो? गाउँघर उठेर गाउँघरले पढेको पढाइ पढाइ सरकारले चाहिँ त्यहाँ मास्टर भनेर स्कुल खोलिदिएको थिएन? कहाँ स्कुल खोल्ने त कहाँ खोलिदिएको थिएन। अनि हजुरको बाल्यकाल सधैँ डाँडाखर्क बिताउनु भयो? डाँडाखर्क बित्यो, खबाङ राख्नुभयो। त्यो पछि तपाईँले के गर्नुभयो जिन्दगीमा, रमाइला कुराहरू के याद छ? रमाइला के गर्यो त्यही अब भजन कीर्तन गरिन्थ्यो, कीर्तन गरिन्थ्यो। अब त्यही जाग्र अब के गर्नुहुन्थ्यो, झाम्टिकी जाउनु थाहा थिएन, झाम्टिकी जाइन्न त्यो। कीर्तन भजन गरिन्थ्यो, काम गरिन्थ्यो, खेतारा लाइन्थ्यो। अब चाहिँ नि ऊ खेतारा नास्ता खानाहरू बनाउने बिहान बेलुका त्यही त उसमा त। पुराना गीतहरू तपाईँलाई याद छैन? पुराना गीत मलाई केही याद छैन। भजनहरू छ कि? भजन त छ, एक दुईवटा सुनाउनु न त्यतिखेरका गीतहरू। भजनका अब त्यो के सुनाउनु खै होइन, त्यो समयका छन् नि, कुरै हुन्छ पुरानो, अहिले नसुनिने पहिला सुनिने सुनिने त थियो। एक दुईवटा सुनाउनु न, सुन्नु न के सुनाउनु त खै।
उसमा भजन श्री कृष्ण साई नमस्म हैन समस्ति धन्यवाद सारे म हामीले कीर्तन गाउँदारी त अब उसमा गाउँथ्यौँ के अरे ओम नम शिवाय शिवाय शरणम शिवाय शरण ओम नम शिवाय शरणम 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 अनि चाहिँ उसो भए तपाईँ धेरै समय त डाँडाखर्क बिताउनु भयो, त्यसपछि तपाईँ खबाङमा पनि बिताउनु भयो। खबाङ बितायो समय खबाङ बिताउनु भयो। खबाङ किन डाँडाखर्क रमाइलो थिएन? होइन, खेतीपाती थियो सबै तपाईँको खबाङ, बारीबास मान्छे लाउनु पर्ने, अब सबै चाहिँ त्यहाँ चाहिँ नि अब बारीबास हुन्थेँ म, सबै हुन्थ्यो, उहाँ त त्यही अब उहाँ त बोकर लगेर खाने हो, त्यही हो मात्रै हो, जति सबै बेसी त बिताउँथेँ मैले। जब हाम्रो बुवा स्वर्गे हुनुभयो त्यो पछि आटो मात्रै म माथि निस्क्याउँछु। बुवा कति सालको स्वर्गे हुनुभयो? कति सालमा स्वर्गे हुनुभयो खै? त्यो समयमा सबैभन्दा दुःख लाग्यो कुन समय छ याद छ तपाईँलाई? दुःख त बाबु बुवामा म स्वर्ग यस्तो दुःख त लाग्यो बेसी लाग्यो, अब बाबु बुवामा सकेपछि त सबै सकिन्थ्यो, दुःख त लाग्यो। अनि तपाईँ चाहिँ तीर्थयात्रामा हिँड्नुभयो कि हिँड्नुभएन? तीर्थ त अब त्यो गोसाइकुण्डकै हो, अब यमुना नदी उहाँको नै हो, बाहिर त यमुना नदी कि उहाँको इन्डियाको नै हो, देवघाट नै हो, अब चाहिँ नि ऊ नै हो त्यो कि मेची नै हो, चाहिँ नि पनि कहाँ कहाँ नै हो पर त्यही अब धर्मावतीको धेरै नै हो, अब नै हो पऱ्यो, अन्त तीर्थ त गएको छैन, त्यही जीवनमा काम तपाईँले काम गर्दाखेरि घरको चाहिँ पहिला चाहिँ घरमै कृषि काम मात्रै गर्नुभयो कि अरू पनि काम गर्नुभयो? मैले कृषि मात्रै गर्यो, अब त्यो अबुर काम मैले फुर्सदै थिएन त कि, अब फुर्सदै थिएन, अब उठौ पोखो गर्ने मान्छेलाई हेरने, मान्छेलाई हेरेर काम त्यही खुवाउने चुठाउने, अब उता कुटाउन पठाउने, उता पिसाउन पठाउने, उता चाहिने ऊ गर्न पठाउने, टप्री कुटेर पठाउने, उता दुन थुन पठाउने, उता कामहरूलाई खाना दिने, त्यही हो मेरो कामै त्यही हो। अनि यत्रो समयसम्म तपाईँ चाहिँ बिताउनु भयो जो डाँडाखर्क र खबाङमा बिताउनु भयो, अहिले आएर तपाईँलाई यो देउखरीमा यो समय बिताउँदाखेरि कस्तो लागिरहेको छ, केही फरक छ? फरक त यस्तो छ कि अब जुन धार्मिक सङ्गत कोही पनि छैन, होइन, धार्मिक सङ्गत भएपछि धेरै राम्रो हुन्छ, धार्मिक सङ्गत भएपछि कीर्तन भजन हुन्छ, प्रवचनहरू हुन्छ, कथा पुराणहरू हुन्छ, तिनमा मान्छेलाई धेरै राम्रो हुन्छ, मान्छेले के छ भने यो चोला चाहिने चाहिने उठेर जन्मेदारी धर्म गरौँला, पाप गर्ने छैन, मैले चाहिने चाहिने दान पुण्य गरौँला न जन्मिन्छ एक जनामा किन हुँदा त्यो दुःख हुन्छ, त्यो दुःख ठुलो दुःख हो नि त्यो भने, दान पुण्य कीर्तन भजन त्यो भने आखिरलाई नि त्यही हो छ, कीर्तन भजन धर्म शास्त्र यी नै हुन् मान्छे जन्मलाई नि यी नै हुन्। तपाईँ त धर्म कर्म भनेर चाहिँ निकै ठाउँ घुम्नुभयो, तपाईँ त काठमाडौँमा पनि धेरै बस्नुभयो, अनि काठमाडौँमा कुन ठाउँमा बस्नुभयो? मृगस्थली तपाईँहरूको त्यहाँ आश्रममा साथी सङ्गी कस्ता टाइपका थिए, कस्ता किसिमका थिए? राम्रा थिए, उहाँका सल्यनका थिए, ऊ चाहिँ नि महाकालीका थिए, टिकापुरका थिए, धनगढीका, नेपालगञ्जका, दाङका, अनि सबै त्यहाँ त हामी जस्तो त 15-20 जना पो बस्थ्यो, अझ माताहरू भिन्दै थिए, कान्छीरा माताहरू भिन्दै थिए, अब सादुरबरी उबरी उता बस्ने, अनि गोरी उता पर बस्ने, चाहिँ नि हाम्रो चाहिने भान्सो गोर्खनाथमा थियो, सबैको भान्सो एउटै गोर्खनाथमा भिड त त्यो उसमा भान्सो थियो, बाहुनले पकाउने, अब दुइटा बाहुनले पकाउँथ्यो, बाजे बाहुनले बुढीबाका खान्नथे, कसैले पनि दुइटा बाहुनले पकाउँथे, गाई थिए 80-90 गाई थिए, दुध हुन्थे त दुध त चियाको देखाउ दुध दुध चिया थिए, अब दाल भात त्यही बिहान बेलुका रोटी खान्थ्यौँ, अब दिउँसो पनि 3 बजीबाट चिया खुल्थ्यौँ, अब खाए त अब त्यहाँ ऊ सुन्तला स्याउ मिठाईहरू जति खायो नि त्यहाँ थुप्रो आउँथ्यो गोर्खनाथमा, खाना त राम्रै खाइयो।
अनि के छ अब उमेर त बित्दै गए बुढेउली पनि लाग्दै गयो अब साच्चै भनेपछि त्यो जो 70 वर्ष काटिसकेपछि कस्तो हुने त यो कस्तो त यस्तो त अनुभव के रहेछ नि दान पुण्य भएर 30 वर्षमा जान्छ मन त त्यता जान्छ त्यता जान्छ दान पुण्य 30 वर्षमा यो गरेपछि मान्छे हुन्छ भन मुक्ति हुन्छ र यसरी मान्छेले बल्ल धार्मिक शास्त्रबाट बल्ल मान्छे चाहिँ नि यो त वर्ष र मान्छेले शान्त हुन्छ नि त्यो लाग्छ त्यो लाग्छ अनि त्यो माथि पिएपछि त धेरै शरीरलाई धेरै समस्याहरू आउँछ होला त्यो ज 70 वर्ष माथि गइसकेपछि काम गर्न सकिन्न होला अनि त्यो शरीरले भनेको ठाउँमा जान्छु भन्नु पनि सकिन्न होला आँखा देख्नलाई पनि गाह्रो हुन्छ होला अनि हुँदैन तर म अहिले त ऊ भएर अब यो ढाड लिएर एक चुक्कल हिँड्नु नभएर अहिले नभएर नर्तन त हिँड्नुहुन्थ्यो हिँड्न त अहिले पनि हिँड्नुहुन्छ नि हिँड्छु तर यो खुट्टाले पनि दिन्न त्यति हिँड्न सक्नुहुन्न गाह्रो हुन्छ यो खुट्टाले मेरो थपक गरिदिन्छ यो खुट्टु चाहिँ नि खुट्टाले र यही ढाडले मेरो थपकै परार बाटो भए परार बाटो यहीँ उसमा देउखरी आएबाट हुँदै प्युठानबाट अलिअलि हिँड्नुहुँदै त्यो यहाँ आएपछि थपकै भयो कि अनि ठ्याक्कै भन्नु न यो चाहिँ तपाईँलाई धर्मकर्म मात्रै भन्नुभयो यो उमेर जो मैले भने नि 70 वर्ष माथि गइसकेपछि समस्या के आउने रहेछ समस्या त यही त अब दुःखको समस्या त भने टेर्दैनन् होइन यो भने ऊ मान्दैन भने पनि मान्दैन अब भन्यो टेर्दैनन् सुन्दैनन् त्यो हो समस्या अनि के भइदियो हुन्थ्यो जस्तो लाग्छ राम्रो भइदियो हुन्थ्यो भन मलाई अब यिनी भदा भदै राम्रो भयो हुन्थ्यो यिनी भएर राम्रो भयो हुन्थ्यो गाउँघर पनि इष्टमित्र राम्रो भयो हुन्थ्यो सुख शान्ति भयो हुन्थ्यो ऊ चाहिँ नि कसैलाई रोग वृद्ध लागोस् कसैलाई चाहिँ नि दुःख नहोस् सबैलाई खाना लाउन होस् सबको राम्रो भलो होस् भन्ने त्यस्तो लाग्छ मलाई अनि तपाईँलाई अब मान्छे त के हुन्छ भने बुढो हुँदै गएपछि आफूसँगका भन्दा आज धेरै सानसाना बच्चाहरूको धेरै माया लाग्छ क्या र केटाहरूको माया लाग्छ लाग्छ केटाहरू माया लाग्छ केटाहरू लाग्छ अब बुढाबुढाहरूको पनि लाग्छ किन लाग्छ भने यी भरे दुःखमा कोही नपरौँ भन्ने लाग्छ दुःख जो समस्या देख्दाखेरि दुःख लाग्छ त्यो बुढाको उसको पनि बुढा मान्छेहरूको पनि माया लाग्छ ऊ लाग्छ दुःख लाग्छ मलाई त्यो हो अब तपाईँले त धेरै पहिलादेखिको यो देशमा सरकार किसिम किसिमको चले होइन अहिलेसम्म आउँदाखेरि त तपाईँले देख्ने कुरा धेरै देख्नुभयो अब हजुरले चाहिँ सायद 5 सालमा जन्मिएपछि राणा शासन थाहा पाउनु भएन तर झन्डै त्यो समयमा पनि थियो त्यो सम्झिँदै आउँदाखेरि सबभन्दा राम्रो शासन कहिलेतिर हुँदो रहेछ जो थियो राजावंश नै शासन राम्रो थियो राम्रो थियो सुरक्षा थियो मान्छेलाई जहाँ गए पनि जे गए पनि कोही धक्का लग केही लाग्न थियो कसैको धन चोरिन थियो गहना चोरिन थिए यस्तो चाहिँ नि ननवार बलात्कारहरू हुन थिए मान्छे अहिलेकोले भनौँ कि अब उत्यो के थिए शासन थियो राजा थिए पर्दा पर्दा ठाउँमा थिए सरकार सरकारको ठाउँमा थियो इज्जत इज्जतको ठाउँमा थियो धर्म धर्मको ठाउँमा थियो यति गरेर बाँडिदिन्थ्यो कि यति हुन्थ्यो जहाँ तिम्रो यति गहना कर्पर लाएर चर गए पनि कसैले के गरेर लाउनु पर्दैन थियो त्यस्तो यो योभन्दा पहिला नै राम्रो थियो पहिला नै राम्रो कहाँको गुरु वहाँ उतिर मान्छे राम्रा धर्म शास्त्र खानी भच्चे खान्न थिए फेरि के गर्थे धार्मिक मान्छे गएपछि सत्कार हुन्थ्यो धार्मिकलाई मान्थे कि उत्खेर धार्मिकलाई मान्थे किनभने के भन्छ शास्त्रले भन्थे जो भक्ति आउँछ ठुलो भक्ति आउँछ योगी साधुर नाम्रा वर्मन चोखा वर्मन आउँछन् भने त्यो सत्कार गर्नु नै त्यो भगवान् आएको भन्नु र त्यस्तो सत्कार राम्रो गर्नु मान्छे जोसुकै आओस् भगवान्को आत्मा सम्झेर सत्कार गर्नु भनेर छ अब हजुरले त्यो भनिरहँदा के छ अब तपाईँलाई चाहिँ यो समयमा आइसकेपछि अब योभन्दा पछि तपाईँलाई चाहिँ के चाहिँ भइदियो भने मलाई आनन्द हुन्थ्यो घरमा त्यस्तो केही छ केही अब भन्न त राम्ररी गरेका छन् कि नराम्रो गरेका छैनन् होइन भदा भदुर नराम्रो गरेका छैनन् बुहारीले राम्ररी गरेका छन् अब त्यो म यस्तो गरेँ भन्नु उहाँले भन्दैन छैन अब गरे नि छैनन् बिचाराहरूले त्यो भन्न बज्दैन आफ्नो दुःख सुख त आफैसित हुन्छ होइन आफैसित हुन्छ उनीहरूलाई भन्ने कुरो आएन
नामरी गरेछन् भदा बुहारी जुन राम्रो गरेछन् बुहारी भयोदाहरूले नामरी गरेछन् मलाई नराम्रो गरेको छैन नत्र म त यहाँ बस्नु चाहन्छु हजुर अनि यत्रो उमेर भयो हजुरले अहिले पनि आफै पकाएर खानुहुन्छ म आफै पकाएर खान्छु किन भदा बजारले पकाएको छैन यस्तो छ मैले पकाएर खान्थेँ के भनेको छ भने सक्नुसम्म नि किनभने यिनीहरूले जाउँ कति खान्छन् अब सबै चिज खान्छन् त्यो खान्छन् खान्छन् यिनीहरूले के भनेको छ नि सक्नुसम्म नि कसैले पकाएको नखानु आफ्नो हातले पकाएर खानु त्यो के छ त्यो पनि एउटा भगवान्को चाहिँ नि के छ भने भनाइ सकेसम्म नि आफ्नै पाकेर खानु त्यो चोखो राम्रो हुन्छ अब जलपा तला पकाएर खानु भयो भने त्यो के हुन्छ भने त्यो भ्रष्टाचार गइयो त्यो त्यो धर्मले नाश दिएर धर्मले नाश गर्छ खुवाउनेले पनि पाप हुन्छ खानेले पनि पाप हुन्छ भन्नु त्यो धर्मको शास्त्रले त्यो भनेको छ अनि हजुरलाई कस्तो लाग्छ अब म यति समय अझ बाँच्न पाएँ त्यो त यस्तो छ समय बाँच्ने मान्छे त अब खुर्केलो छ नि बाँच्छ बाँच्दै छ होइन चाँडै जानु पनि जान्छ त्यो आफ्नो परमाई कति छ भगवान्ले कति दिनुभएको छ त्यो परमाई छ भने अब बसिन्छ त्यो तिन छ जो पनि परमाई छ किन हाल्दैन सबै जाने हो इच्छा त हुन्छ नि इच्छा त यति वर्ष बाँच्न पायो भने देख्थेँ भन्ने हुन्छ कसैलाई कसैलाई त है म त बुढो भए अब मर्न पाएको भन्ने पनि होला त्यो त्यो होइन के हुन्छ कि अब देखिन्छ संसार यस्तै हो होइन अब यो संसार अब राम्रो नराम्रो सबै देखिन्छ देखिया छ सबै छ अहिलेलाई के छ भने चाहिँ अब उठेर त चाहिँ नि अब भिन्दै थियो अहिले भिन्दै छ उठेर फेरि चाहिँ नि यताउता सबैले मान्थे होइन कि लु भन्नु मान्थे हाम्रा बाबुहरूले हामीलाई सबैलाई उनीहरू मान्थे अहिले कुकुरले पनि मान्दैन एउटाले भन म छैन के छैन कस छैन काम छैन अब त्यो दुःख लाग्छ मलाई मेरो कहिले उत्केर सबैले मान्थे सबैको उत्यो थियौँ हामी अहिले हामी यता आइपुग्यौँ भने त्यो दुःख लाग्छ मलाई उसो भए अब हजुरले त कहिलेदेखि खाने त अब भदा भदाले पकाएको अब यस्तो छ खाने त सक्नुहुन्छ भने खाने हो नसके मात्रै हो सक्नुहुन्छ भने त खुवाउनु भयो भने फेरि यिनीहरूले लाटो लुटो गर्छन् के गर्छन् खाएर सुहाउँदैन सुहाउनु त्यो हो सुहाउन्न अब अब यो भन्दाखेरि त हजुरलाई एउटा कुरा सोध्छु अब हुन्छ नि मान्छेमा चाहिँ म मरेँ भने पनि मलाई यो गरिदिए हुन्थ्यो भन्ने केही छ त्यो त लाग्छ त्यो त अब लाग्छ अब क्रिया राम्रो गर्ने धान पिन्नु राम्रो गर्ने अनि राम्रो चाहिँ नि पिन्न चलाउने राम्रो गरेर त्यस्तो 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 लाग्छ होला हुन त अहिले आमा बुवाको कति याद आउँछ आमा बुवाको आउँछ किन नहुने आमा बुवाको त अब उनीहरू पनि आइरहन्छ त्यो अनि कति माया लाग्दो रहेछ पहिलाभन्दा बढी लाग्छ कि त्यत्तिकै हो कि अलिक कमै लाग्छ कि त्यत्तिकै हो सम्झिँदा माया लाग्छ त सम्झिँदा माया लाग्छ बुवा आमा थिए यस्तो थियो राम्रो थियो सबै कुराले परिपूर्ण थियो अहिले यस्तोमा यस्तो हुनु पऱ्यो यस्तो भइयो भने त्यो दुःख लाग्छ त्यो हो अब ओ तपाईँलाई यदि भगवान्ले चाहिँ ठ्याक्क अगाडि देखिए र मलाई चाहिँ ल एउटा कुनै माग भन्ने हो नि त हजुरले के माग्नुहुन्थ्यो होला के माग्ने हो हामीले त के माग्थ्यौँ भन्ने त ल हामीलाई चाहिँ नि चाहिँ नि ऊ राम्रो धर्मशास्त्र चाहिँ नि हामीलाई चाहिँ नि राम्रो परमधाम जाने राम्रो धर्मशास्त्र राम्रो दान पुण्य सबैलाई भलो खुसीलो होस् सबै खाना लाउनु होस् सबैको चाहिँ जय होस् भनेर